Hi class 8 student. Today exercise 13.1. This is a geometry lesson. Unit 13 geometric of angle. आज म Unit 13 को geometric angle को exercise number 13.1 solve गर्न गइरहेको छु। यदि तपाईहरुले हेरिराख्नु भएको छ भने प्लिज च्यानल सब्स्क्राइब गरिदिनु होला। भिडियो लाइक शेयर कमेन्ट गर्नु होला। अब यहाँ हेर्नु, लेट्स से एन्ड राइट द आन्सर एज क्विकली एज पोसिबल। यो हाम्रो यो क्वेशन्स ए बी सी डी को आन्सर चाहिँ के त सोल्भ गर्नु पर्दैन। यहाँ जस्तै रफमा तपाईहरुले सोल्भ गरेर यहाँ डाइरेक्ट आन्सर भर्नु पर्ने हुन्छ। जस्तै यहाँ हेर्नु, इफ x डिग्री एन्ड 100 डिग्री एन्ड लिनियर पेयर। अब लिनियर पेयर भनेको के छ भन्दाखेरि सम अफ द 180 एंगल हैन। x + 100 = 180, x + 100 जस्तै हामीले के त दुईटैको सम कति हुन्छ त 180। त हाम्रो 180 बाट 100 घट्छ भने 180 बाट 180 बाट 100 घट्यो भने कति हुन्छ हाम्रो x को भ्यालु 80 डिग्री। त्यस्तै इफ y डिग्री एन्ड 50 डिग्री आर भर्टिकल अपोजिट एंगल। यदि y डिग्री र y डिग्री 50 डिग्री के छ त भर्टिकल अपोजिट एंगल भनेको के छ भन्दाखेरि जस्तै यो भयो, यो जस्तै यहाँ y छ र यहाँ 50 छ भने के हुन्छ आम्ने सामने। भर्टिकल अपोजिट भनेको आम्ने सामने के हुन्छ त एंगल इक्वल हुन्छ। सो y = के हुन्छ हाम्रो 50 डिग्री है। y = हाम्रो कति हुन्छ त 50 डिग्री। त्यस्तै इफ a डिग्री एन्ड 30 डिग्री आर पेयर अफ कम्प्लिमेन्ट्री एंगल भनेको के छ त हाम्रो सम अफ द 90 डिग्री। कम्प्लिमेन्ट्री भनेको 90 र सप्लिमेन्ट्री भनेको के त 180। हामीले के गर्नु पर्छ 30 डिग्री चाहिँ 90 डिग्री बाट घटाउनु पर्ने हुन्छ। त a को भ्यालु हाम्रो कति आउँछ त 60 डिग्री है। कम्प्लिमेन्ट्री भनेको 90 डिग्री है। अनि p डिग्री एन्ड 120 डिग्री आर पेयर अफ द सप्लिमेन्ट्री एंगल देन p = व्हाट। अब सप्लिमेन्ट्री भनेको त 180 डिग्री है, कम्प्लिमेन्ट्री भनेको 90 डिग्री है, लिनियर पेयर भनेको 180 डिग्री है, भर्टिकल अपोजिट भनेको के छ त इक्वल, आम्ने सामने इक्वल हुन्छ। हाम्रो p एन्ड 120 आर द लिनियर के त सप्लिमेन्ट्री एंगल। सप्लिमेन्ट्री भनेको के त 180 बाट घटाउनु, 180 भनेको के त हाम्रो 180 बाट 120 घट्छ त कति हुन्छ यो पनि 60 डिग्री। नाउ क्वेशन्स नम्बर 2। क्वेशन्स नम्बर 2 हामीले अब कुकमा सोल्भ गर्नुपर्ने हुन्छ। अब म यसलाई सोल्भ गर्छु। Questions number 2. If x degree and 50 degree from the linear pair मैले अलरेडी यहाँ 180 के त सम अफ द 180 लेख्नु पर्ने हुन्छ। सो क्वेशन्स नम्बर 2a सोलुसन x डिग्री प्लस 50 डिग्री इक्वल टू 180 डिग्री being sum of linear pair LINEA are linear pair being sum of linear pair x equal to or 180 degree minus 50 degree. So therefore x equal to 130 degree. Answer. Similarly questions number b. Questions number b भनेको चाहिँ एडजेसेन्ट एंगल भने पनि के त्यही 180 डिग्री है। एडजेसेन्ट एंगल भने पनि त्यही 180 डिग्री। सोलुसन हाम्रो के छ त 2x डिग्री प्लस 3x डिग्री इक्वल टू 180 डिग्री being adjacent angle ADJACENT adjacent angle। 2x र 3x कति हुन्छ त हाम्रो 5x इक्वल टू 180, x इक्वल टू
180 डिवाइड बाई 5 और x इक्वल टू डिवाइड गरौँ 5 3 जा 15 15 36 डिग्री। अब यसमा के भनेको छ फाइन्ड देम भनेछ है। देम भनेपछि हाम्रो 2x र 3x को पनि निकाल्नु पर्ने हुन्छ। नाउ 2x इक्वल टू 2 इन्टु x को भ्यालु कति आयो त 36 कति हुन्छ त 70 डिग्री। त्यसपछि फेरि कति हाम्रो 3x इक्वल टू 3 इन्टु x को भ्यालु कति 36 लाई हामी गरौँ कति हुन्छ त 3 6 जा 18 3 3 जा 9 9 1 10 108 डिग्री। फाइन्ड देम भन्यो भने हाम्रो 2x 3x को पनि निकाल्नु पर्ने हुन्छ है। नाउ क्वेशन्स नम्बर सी। क्वेशन्स नम्बर सी सोल्युसन। क्वेशन्स नम्बर सी में के भनेको छ इफ y डिग्री एंड 48 डिग्री आर पेयर अफ कम्प्लिमेंट्री एंगल। अब कम्प्लिमेंट्री एंगल भनेको कति मैले यहाँ लेखिदिएको छु 90 डिग्री। सोल्युसन y डिग्री प्लस 48 डिग्री इक्वल टू 90 डिग्री बीइंग कम्प्लिमेंट्री एंगल PLEMENTARY कम्प्लिमेंट्री एंगल। So y डिग्री इक्वल टू 90 डिग्री माइनस 48 डिग्री। सो y डिग्री इक्वल टू कति हुन्छ 10 बाट 8 गर्छ 2 यो हाम्रो कति भयो त हाम्रो यो चाहिँ अब 8 40 यो चाहिँ कति भयो त 8 बाट 4 गर्छ त 4 42 डिग्री आन्सर। त्यस्तै हाम्रो अब हाम्रो यहाँ क्वेशन्स नम्बर डी में के भनेको छ 2p डिग्री प्लस p प्लस 15 डिग्री आर पेयर कम्प्लिमेंट्री एंगल भनेको छ है। कम्प्लिमेंट्री एंगल है हो। क्वेशन्स नम्बर डी सोल्युसन 2p डिग्री प्लस त्यही हाम्रो छ p प्लस 15 डिग्री इक्वल टू 90 डिग्री। यसमा पनि भनेको छ फाइन्ड देम भनेको दुईटैको निकाल्नु पर्छ 2p को पनि निकाल्नु पर्छ p प्लस 15 को पनि निकाल्नु पर्ने हुन्छ। ल अब यहाँ 2p प्लस p प्लस 15 डिग्री इक्वल टू 90 डिग्री और लेखौँ और 2p र p 3p प्लस 15 डिग्री इक्वल टू 90 3p इक्वल टू 90 डिग्री माइनस 15 डिग्री 3p इक्वल टू कति हुन्छ घटाउ अब यो 5 यो चाहिँ के त 8 17 सो p इक्वल टू 75/3 कति हुन्छ अब p को निकालौं 3 दूना 6 25 25 3 जा 75 25 3 जा 75। नाउ अब हामीले नाउ 2p इक्वल टू 2 इन्टु p को भ्यालु कति आयो त 25 डिग्री कति हुन्छ त 50 डिग्री। फेरि के त हाम्रो p प्लस 15 डिग्री इक्वल टू p को कति आएको छ त 25 डिग्री प्लस कति त 15 डिग्री p को ठाउँमा 25 र 15 को 15 कति हुन्छ त 40 डिग्री आन्सर। नाउ क्वेशन्स नंबर ई। अब क्वेशन्स नंबर ई हाम्रो क्वेशन्स नंबर ई सोल्युसन
क्वेश्चन नंबर यो हाम्रो के छ त x डिग्री एन्ड x बाई x डिग्री बाई 4 पेयर अफ कम्प्लिमेन्ट्री के अरे सप्लिमेन्ट्री भनेको त हाम्रो भनिटी सो x डिग्री प्लस x डिग्री बाई 4 इक्वल टू 180 being supplementary ENTARY supplementary angle और एल मल्टीप्लाई करो अब 4 इंटू एक्स 4x प्लस यो x को x बाई 4 इक्वल टू 180 डिग्री 4x र x 5x बाई 4 इक्वल टू 180 डिग्री और अब 4 लाई मल्टीप्लाई गर्नुपर्छ 5x इक्वल टू 180 इंटू 4 सो 5x इक्वल टू कति हुन्छ त 720 सो x इक्वल टू 720 डिवाइड बाई 5 सो देयरफोर x इक्वल टू डिवाइड गरेर यसलाई अब यसलाई डिवाइड गरौँ डिवाइड कति हुन्छ त 144 डिग्री अब हामीले नाउ अब हाम्रो अब कसको भने त यहाँ फाइन्ड देम भने छ फाइन्ड देम x को आइसक्यो अब हाम्रो कति त x बाई 4 को नाउ x बाई 4 x को कति आयो 144 डिवाइड बाई 4 अब डिवाइड गरौँ बोलाएको थियो दाइजु न 36 डिग्री आंसर नाउ क्वेश्चन नंबर F सोल्यूशन क्वेश्चन नंबर F सोल्यूशन अब यहाँ भन्ने छ इफ पेयर अफ कम्प्लिमेन्ट्री एंगल्स आर इन द रेशियो अफ 4 and 11 4 अब हाम्रो चाहिँ रेशियोमा दिएको छ कम्प्लिमेन्ट्री एंगल हामी लेट गरौँ लेट if the pair of complementary angles are in the ratio of let 4x and 11x are the pair of complementary let 4x and b यहाँ b लेखो भाई b let 4x and 11x be the pair of complementary COMPLE MENTARY complementary angle complementary angle then according to questions 4x plus 11x equal to हाम्रो के भने कम्प्लिमेन्ट्री एंगल भन्ने छ कम्प्लिमेन्ट्री कति त 90 डिग्री कति हुन्छ त 15x equal to 90 डिग्री x equal to 90 by 15 x equal to कति त 6 डिग्री नाउ अब हामीले यहाँ भन्ने छ फाइन्ड देम भनेपछि हाम्रो 4x इक्वल टू 4 into x को भ्यालु कति छ त 6 24 डिग्री देन आफ्टर 11x 11 into x को भ्यालु कति छ त 6 कति भयो त 66 डिग्री आन्सर नाउ क्वेश्चन नंबर G Question number G. If the pair of same, त्यस्तै गरौँ let 7x and 5x be the pair of supplementary
angle according to question 7x plus 5x equal to 180 degree, 12x equal to 180 degree, then x equal to 180 divided by 12, then x equal to divide करो 180 divide 12, 15 degree. Now हाम्रो 7x 7 into x को value कति छ 15, so 105 15 7 105 degree. Then after 5x is equal to 5 into 15 15 5 75 degree. Answer. Okay class 8 students, क्वेशन्स नम्बर 1 and 2 कम्प्लिट भइसकेको छ। यदि हजुरहरूले भिडियो हेरिराख्नु भएको छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक्स कमेन्ट है भिडियोलाई सेयर गरिदिनु होला। अब क्वेशन्स नम्बर 3 4 अर्को भिडियोमा लिएर आउँछु। हस्त, धन्यवाद।